देह प्राणेन्द्रिय मनोबुद्ध्यादिभिरुपाधिवे ये वृत्ते समायोगस्तत्तद्भावस्य योगिनः। पूर्व प्रसंगमा बताइएको थियो कि लय कसरी गर्ने वाणीलाई, मनलाई, बुद्धिलाई भन्ने विषयमा चर्चा चलेको थियो। वाणीलाई लय मनमा लय गरिदिनुपर्छ, अनि मनलाई बुद्धिमा लय गर्नुपर्छ, अनि बुद्धिलाई चाहिँ बुद्धिको साक्षी स्वरूप भएको आत्मामा लय गर्नुपर्छ। बुद्धिको साक्षी त्यो आत्मा हो, जसलाई कुटस्थ भनेर भनिन्छ। बुद्धि साक्षी कुटस्थलाई चाहिँ निर्विकल्प पूर्ण ब्रह्ममा लगेर लय गरिदिनुपर्छ, अनि एकाकार हुन्छ, परम शान्ति परम आनन्दको अनुभव हुन्छ। यस विषयमा चर्चा चलेको थियो। र भगवानले गीतामा भन्नुभएको थियो, यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद्भाव भावित। अन्तिम अवस्थामा यो प्राणलाई छोड्ने बेलामा, देहलाई छोड्ने बेलामा मनमा जे को कल्पना भएको छ त्यसैमा गएर मिल्छ, त्यही भावमा प्राप्त हुन्छ भनेर भगवानले भन्नुभयो गीतामा। त्यसै गरी यहाँ पनि त्यही कुरा बताउनुहुन्छ, यही रे वृत्ते समायोगस्तत्तद्भावस्य योगिनः। देह होस् अथवा प्राण, इन्द्रिय, मन, बुद्धि र यिनीहरूका उपाधिहरू छन्। यी उपाधिमा जुनमा चित्तको वृत्तिहरूको संयोग हुन्छ। कहिले देहमा होला, चित्त देहमा गइरहला, यस्तो भयो उस्तो भयो, मलाई यस्तो भयो भनेर देहमा जाला, कहिले प्राणमा जाला, कहिले इन्द्रियमा जाला, कहिले मन बुद्धिमा जाला। चित्तका वृत्तिहरू जेमा संयोग हुन्छ त्यही भावमा उसलाई प्राप्त हुन्छ। त्यसैले अन्तिम अवस्थामा चित्तमा विभिन्न किसिमका कुराहरू आउनु हुँदैन, अनात्माको चिन्तन हुनु हुँदैन। अहिपछि जे गर्छ गरोस्, चाहे जुनसुकै धर्म उसले मानेर जाओस्, साङ्ख्यको बाटो जाओस्। एतावान् साङ्ख्य योगाभ्याम स्वधर्मे परिनिष्ठया जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति। भागवतमा एक कुरो बताइयो, तपाईँ साङ्ख्यको बाटो जानुहुन्छ भने पनि जानुहोस्, योगको बाटो जानुहुन्छ भने जानुहोस्, साङ्ख्य योगाभ्याम, अथवा स्वधर्मे परिनिष्ठ, आफ्नो धर्ममा बस्छु कतै पनि जान्न भनेर चुप लाएर बस्नुहुन्छ भने पनि बस्नुहोस्, तर निष्ठापूर्वक बस्नुहोस्। बस्दछ भने र अन्तिम अवस्थामा के हुन्छ भने त्यसैले मानव जन्म पाएको लाभ गर्यो, उसलाई सफल भयो। जसले अन्ते नारायण स्मृति, अन्तिममा भगवान नारायणको स्मृति भन्दछ, स्मरण हुन्छ। अन्तिममा भगवान नारायणको स्मरण हुनुको अर्थ के हो? नारायणमा गएर एकाकार हुनु हो, नारायणेश्वरमा गएर मिल्नु हो, नारायणको पूर्ण ब्रह्ममा गएर एकाकार हुनु हो। त्यसैले यही हुनुपर्छ। साङ्ख्यको बाटो गए विभिन्न धर्मको यहाँ केही विरोध भएन, अन्तिमको कुरा भयो यहाँ त साङ्ख्यबाट पनि मोक्ष नहुने होइन, हुन्छ। उनीहरू साङ्ख्यहरूको मोक्ष अर्कै किसिमको हुन्छ। के भन्छ भन्दाखेरि साङ्ख्यवादीहरूले प्रकृति र पुरुषको भेद ज्ञानबाट मुक्ति हुन्छ। प्रकृति छुट्टै हो, पुरुष छुट्टै हो। 24वटा कुरा प्रकृतिमा पारेर एउटा पुरुषलाई राखिन्छ, 25औं तत्त्वहरू भनिन्छ। भेद ज्ञान दुइटै अलग अलग ज्ञान भयो भने मुक्त हुन्छ भनेर साङ्ख्यवादीहरू भन्छन्। तर वेदान्ती त्यस्तो भन्दैन, भेद ज्ञानबाट मुक्त हुँदैन भन्छ वेदान्तले, ठ्याक्कै उल्टो भनिदिन्छ। के भनेदेखि अभेद ज्ञानद्वारा मुक्ति हुन्छ। अभेद दर्शनम मोक्ष संसारो भेद दर्शनम। भेद दर्शन हुन्जेलसम्म त संसारी भइहाल्छ नि, अन्यथा गर्न भइहाल्छ नि, द्वैत भइहाल्छ नि। यो प्रकृति हो, यो पुरुष हो भने त द्वैत भइहाल्यो नि। त्यसैले वेदान्त शास्त्र गर्जना गर्छ अरे। योगले के भन्छ? योगले योग चित्तवृत्ति निरोध,
योगको अर्थ चित्तका वृत्तिलाई निरोध गर्नु हो। हात गोडा मर्काउने, यता चलाउने उता चलाउने योग होइन, फिजिकल एक्सर्साइज हो त्यो। योग पतञ्जलिले योग शास्त्रमा के लेख्नु, पहिलो सूत्रमा लेख्नुभयो, योग चित्तवृत्ति निरोध, चित्तका वृत्तिहरूलाई निरोध गर्नु। हाम्रा वृत्तिहरू विभिन्न विषयमा जान्छन्, जान नदिनु। योग वेदान्तको नजिकै पुग्यो, जान नदिनु, शान्त भएर बस्नु। योगले यस्तो बतायो। तर कति बेर गर्न सकिन्छ फेरि यो पनि खोए बसे 10-15 मिनट बस्ला, जीवनभरको अभ्यासले 1-1 घन्टा बस्ला। बाँकी रहेको 24 घन्टामा बाँकी रहेको 23 घन्टा चाहिँ कि अन्यथा ग्रहण हुन्छ कि अग्रहण भइहाल्दछ, योग हुँदैन फेरि। त्यसैले योगबाट पनि सम्भव छैन। वेदान्त शास्त्र यसरी के पनि भनिन्छ भने वेदान्त शास्त्रलाई जङ्गलमा जब धेरै स्यालहरू छन् भनेदेखि स्यालहरू उतालनी कराउँछ, उया गरेर उतालनी कराउँछ, उता सबैतिर चारैतिर स्यालहरू कराउँछन्। कहिलेसम्म कराउँछन् भन्दाखेरि जबसम्म त्यहाँ ठुलो वनको राजा, जङ्गलको राजा सिंह आएर गर्जन्दैन तबसम्म स्यालहरू कराउँछन्। जब सिंह गर्जन्छ, सिंह गर्जने बित्तिकै स्यालहरू भाग हुन्छन्, कोही बस्नेवाला छैन त्यहाँ, कोही कराउन सक्दैन, चुप्प लाएर बस्छन्। त्यसै गरी सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्महरू, द्वैतवादी धर्महरू त्यति बेलासम्म कुर्लिरहेका हुन्छन्, आफ्नो डम्फु बजाइरहेका हुन्छन् जबसम्म वेदान्त केसरी गर्जँदैन, वेदान्त रूपी सिंह गर्जँदैन, तबसम्म अरू धर्महरू, अरू चाहिँ सम्प्रदायहरू कुरिरहन्छन्। वेदान्त दर्शन त्यस्तो दर्शन हो, उसले सम्पूर्ण मानव समुदायलाई समेटेको हुन्छ। त्यसमा जाति भेद हुँदैन, त्यहाँ वर्ण भेद हुँदैन, वेदान्तमा लिङ्ग भेद हुँदैन, विभिन्न धर्मलाई पनि भेद हुँदैन, अरू धर्मावलम्बीहरूमा पनि त्यस्तो भेद हुँदैन। यसमा हिन्दू धर्ममै धेरै हाँगाहरू छन्, यो शैव धर्म हो, यो शाक्त धर्म हो, यो वैष्णव धर्म हो, यो मुस्लिम धर्म फेरि अर्को आउँछ, यो क्रिस्चियन धर्म हो। यी सारा कुरा छुट्टै छुट्टै मान्छन्, यिनीहरूले एक्लै अर्कालाई मन पराउँदैनन्। तर वेदान्त के भन्छ भन्दाखेरि यी सबैलाई हटाइदिन्छ, यहाँ कुनै भेदभाव छैन। किन, कहिले भन्दाखेरि पारमार्थी सत्तामा ब्रह्म प्राप्तिका लागि, परमात्मा तत्त्व प्राप्तिका लागि त्यहाँ ब्राह्मणले पनि प्राप्त गर्न सक्छ, क्षत्रियले पनि सक्छ, वैश्यले पनि सक्छ, शूद्रले पनि सक्छ, पुरुष जातिले पनि सक्छ, स्त्री जातिले पनि सक्छ, अरू धर्मावलम्बीहरूले, शाक्तले पनि सक्छ, गणेशको भक्तले पनि सक्छ, शिवको भक्तले, दुर्गा सूर्य आदि साराको भक्तले, नारायणका भक्त सबैले सक्छन्। वेदान्त दर्शन क्रिस्चियनले चाहे पनि सक्छ, मुस्लिमले पाए पनि सक्छ, अरू धर्मावलम्बी कति छन् विश्वमा जसले पनि त्यो ब्रह्मतत्त्व प्राप्त गर्नलाई चाहे भने सक्छन्। तर साधना उनीहरूको हुनु पर्यो। साधना भयो भनेदेखि, साधना धेरै पनि छैन, 4वटा साधन हो, त्यो 4वटा साधन पुरा गर्न सक्यो भने वेदान्त प्राप्त, वेदान्तले बताएको जो ब्रह्म तत्त्व हो, ब्रह्मतत्त्व प्राप्त गर्न सबैले सक्छन्। त्यस कारणले जब वेदान्त शास्त्र गर्जन्छ त्यसै अरू शास्त्रहरू चुप्प लाग्छन्, त्यहाँ उनीहरूको पहुँच पुग्दैन। त्यहाँ अब उनीहरूमा झगडा छ, उनीहरूमा द्वैत छ, उनीहरूमा भेद छ, उनीहरूमा छुवाछुत छ, सारा कुराहरू छन्। त्यहाँ भक्ष्य कुराहरू आउँछन्। वेदान्तमा के छ, सबै ब्रह्म, पूर्ण ब्रह्म, सर्वत्र ब्रह्म, सर्वम खल्विदम ब्रह्म, नेहना नास्ति किञ्चन भनेर सही शास्त्र बताइरहेको हुन्छ। त्यसैले देह, हाम्रो चित्तका वृत्तिहरू देहतिर गयो भने पनि त्यही देहलाई नै प्राप्त हुन्छ, प्राणतिर गयो भने पनि अर्को फेरि प्राण लिनलाई फेरि अर्को जन्म लिन पुग्छ, इन्द्रियतिर गयो भने पनि इन्द्रिय प्राप्त गर्नलाई फेरि इन्द्रियतिर जान्छ, अर्को जन्ममा पुगिहाल्छ, मनमा गयो भने पनि फेरि मनलाई लिएर अर्को संसारमा खोज्नलाई सूक्ष्म शरीर लिएर कुदिरहन्छ। यो बुद्धिले पनि इसारा के हुन्छ, यी उपाधिहरू हुन्, यी उपाधिलाई ग्रहण गरुन्जेलसम्म जुन वस्तुमा चित्तका वृत्ति गएको छ त्यही वस्तुलाई प्राप्त भइरहन्छ। यो चित्तका वृत्तिहरू त्यसबाट हटाउनु पर्छ।
चित्त सबै उपाधिबाट निवृत्त जब हुन्छ, कुनै पनि देहतिर पनि गएन, मनतिर पनि गएन, इन्द्रियतिर पनि गएन, विषयतिर पनि गएन, कतैतिर मन गएको छैन, चित्त कहीँ गएको छैन, शान्त भएर बसेको छ। त्यो सम्पूर्ण विषयबाट, सम्पूर्ण उपाधिबाट निवृत्त भएको जो चित्त हो त्यसको लागि के हुन्छ, त्यसलाई पूर्ण उपरति सम्पूर्ण वस्तुबाट आउने कष्ट झैँ झमेलाहरू केही पनि छैन। अब आनन्द स्पष्ट रूपले आनन्दको प्रतीत हुन थाल्दछ, देखा पर्छ आनन्द। आनन्द भन्ने वस्तु त यस्तो रहेछ। किनकि चित्तका वृत्तिमा अनेक किसिमका अन्यथा ग्रहहरू आइरहन्थे र आनन्दको अनुभूति हुँदैन थियो। ती विषयहरू आउँथे, विषयको अनुभव हुन्थ्यो, आनन्दको अनुभव हुँदैन थियो। चित्तका वृत्तिहरू विषयमा गएन, नजाने बित्तिकै के भयो त आनन्द त स्पष्ट रूपले देखिरहेको छ, आनन्द प्राप्त भइरहेको छ। त्यसैले आफ्नै चित्तमा सत्य चित्त आनन्द स्वरूप भएको त्यो रस, आनन्द रस हुन्छ, सच्चिदानन्द रसको अनुभव गरिहाल्छ। यसरी बाढी आउँछ, उसलाई खुब बाढी आउँछ, आनन्दै आनन्द प्राप्त हुन्छ, सम्हालि नसक्नु त्यो बाढी। किनकि दुःख दिने वस्तु केही छैन, केवल आनन्द स्वरूप मात्र छ। ओहो, यस्तो पनि हुँदो रहेछ, अहिलेसम्म थाहा थिएन मलाई। संसार चक्रमा घुमिरहन्थेँ, सधैँ अभाव थियो, सधैँ पुग्दैन थियो, सधैँ कमी भइरहेको हुन्थ्यो। आज त पूर्ण भएको छु, मलाई केही कुराको आवश्यकता छैन। अब मैले पाउन बाँकी जो आनन्द हो आज प्राप्त गरेँ, अब पाउन मलाई केही पनि बाँकी छैन। आफूले आफूलाई धन्य धन्य ठान्दछ। त्यसैले दुई प्रकारको जो त्याग हो, जबसम्म त्याग हुँदैन, त्याग नभइकन हुँदैन। त्याग शान्तिरनन्तरम, त्यागबाट शान्ति प्राप्त हुन्छ। त्याग शान्ति कहाँबाट छ है? त्यागबाट मात्रै प्राप्त हुन्छ। सङ्ग्रहबाट शान्ति हुँदैन। हामीले आनन्द होला भनेर विभिन्न किसिमका वस्तुहरू हाम्रो घरमा सङ्ग्रह गरेर राख्यौँ। हरेक चिज छ हामी कहाँ, साधन सुविधाहरू हरेक किसिमका छन्, तर त्यसबाट कहिल्यै शान्ति हुँदैन, कहिल्यै आनन्द हुँदैन। किनकि त्यहाँ आनन्द भन्ने वस्तु छैन, शान्ति छैन। त्यो बनेका चिज एक दिन बिग्रिन्छन्, बिग्रेपछि कष्ट हुन्छ। फेरि त्यसैबाट जसलाई आनन्द पाउँछु भनेर हिँडेको थियो, त्यही बिग्रिँदाखेरि त्यसैबाट कष्ट हुन्छ। त्यसैले विरक्त व्यक्तिले के गर्नुपर्छ है, आन्तरिक र बाह्य जो दुई प्रकारको त्याग गरिहाल्नुपर्छ। जो मोक्षको इच्छा राख्ने व्यक्ति छ, मोक्षको इच्छाले गर्दा आन्तरिक र बाह्य दुइटैसँगलाई त्याग दिनुपर्छ। संसार दुईवटा संसार छ, एउटा बाहिरको संसार छ, एउटा भित्र तपाईँको भित्र अर्को संसार छ। भित्रको बाहिरको संसार त देखि नै रहनु भएको छ। के हो त भित्रको संसार? हे कर्तृत्व भोक्तृत्व प्रमात्र भाव एव संसार। म कर्ता हुँ, म काम गर्नेवाला कर्ता हुँ। पहिला ज्ञाता भाव आउँछ, यो काम गरेपछि यो फल लाग्छ भनेर जान्दछ पहिला। त्यो जान्नेलाई के भन्छ, ज्ञातृत्व भाव भनिन्छ, ज्ञाता भन्दछ। यसलाई प्रमाता पनि भनिन्छ, प्रमातृत्व भाव भनिन्छ। यो जान्दछ। अनि जानिसकेपछि त अब त्यो प्राप्त गर्नु पर्यो। जाने छ, यस्तो यस्तो काम गरेपछि यो पाइन्छ भनेपछि अब कर्ममा प्रवृत्त हुन्छ, कर्म गर्छ। कर्म गर्दाखेरि ऊ कर्ता हुन्छ। अब अहिले जान्दाखेरि ज्ञाता भएको थियो, अब कर्म गर्दाखेरि ऊ कर्ता भयो। अनि कर्म गऱ्यो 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 गऱ्यो, त्यो कर्मबाट उसलाई एउटा फल प्राप्त हुन्छ। जे पाउनु पर्ने हो पाउँछ। साधारण कुरा भन्नुहोस्, एउटा केही नजान्ने पढे लेखेको छैन मान्छे भने पनि, लेबर छ भने पनि, ज्यामी छ भने पनि उसलाई के थाहा छ भनेदेखि म दिनभरि कसैको घर बनाएको ठाउँमा काम गर्न गएँ भनेदेखि दिनभरिबाटको ज्याला मलाई 500 रुपियाँ मिल्छ, 500 मिल्छ। उसलाई थाहा भयो कति पाइन्छ त्यहाँ, कति दिन्छ ठेकेदारले भन्छ। त्यो ज्यामी लेबर पढे लेखेको केही छैन, ल यो दिनभरि काम गर, तल म 500 दिन्छु भन्छ। 500 पाइन्छ, आजै दिने हो भन्छ, आजै दिने। आजै दिनको दिन दिने पैसा पाइसकेपछि जान्छ लेबर। केही थाहा छैन उसलाई। दिनभरि काम गर्छ, त्यहाँ काम गरेपछि उसलाई पहिला के थाहा भयो, दिनभरि काम गरेपछि 500 रुपियाँ पाइन्छ भन्ने थाहा भयो। यो 500 रुपियाँ पाइन्छ भनेर थाहा हुनु परमात्म भाव हो। जान्यो पहिला परमात्म भाव भयो। 500 पाइन्छ भने त जाने नि, किन नजाने? जान्छु, ल म आउँछु भन्छ। अब त्यो काममा प्रवृत्त भएर काम गर्छ, दिनभरि काम गर्छ। त्यो दिनभरि काम गर्नु के हो, कर्ता हो। जसले काम गर्छ त्यसलाई कर्ता भनिन्छ। कर्ता भएर काम गरेको हुन्छ। र अब कर्ता भयो,
अब बेलुका भएपछि काम मेला सकिएपछि ठेकदारले उसलाई पैसा दियो, 500 रुपियाँको नोट दियो। दिएपछि त्यसले के गरे, अब त्यहाँबाट विभिन्न किसिमका खानेकुराहरू, दाल चामल यताउति सबै किनेर ल्याउँछ। किनेर ल्याएर पकाएर अब खान्छ, भोग गर्छ। भोक्ता भयो, अहिले भोक्ता भयो, त्यही भोक्ता भयो। पहिला प्रमाता, त्यसपछि कर्ता, त्यसपछि भोक्ता। यो चाहिँ भयो। यो चाहिँ बाहिर आँखा बाहिरी संसार भयो। अब भित्री संसार चाहिँ के छ भन्दाखेरि भित्रै म कर्ता हुँ, म भोक्ता हुँ, म प्रमाता हुँ, र तीनटा भाव आउँछ। त्यो भाव नै के हो? भित्री संसार हो। यो संसार सबैभित्र छ, आइरहेको सबैको मनमा छ। हेर्नु त, आज यो बार हो, आज यो तिथि हो, आज यो महिना हो, आज यहाँ जानुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर मनमा एक किसिमका फुँदाहरू गुथिरहेको हुन्छ। यी सबै के हुन्छ? कर्तृत्व भोक्तृत्व प्रमात्व भाव आइरहेको हुन्छ। यसरी यो भित्री संसार हो। बाहिरी संसारबाट पनि अलग गर्नुपर्छ, भित्री संसारबाट पनि अलग गर्नुपर्छ। तपाईँको अन्तःकरणमा बाहिरको संसार पनि आउनु हुँदैन, भित्रको संसार पनि आउनु हुँदैन। व्यवहारिक सत्तामा व्यवहार गर्नुहोस्, तपाईँ कसैले रोकटोक छैन। तपाईँलाई प्रारब्ध अनुसार मिलेका कुराहरू उपभोग गर्नुहोस्, उपयोग गर्नुहोस्, तर त्यसमा आसक्तिपूर्वक होइन, त्यागपूर्वक। यो मेरो होइन, यो त भगवानको हो। सारा संसार कसको? भगवानको हो। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्यचित् धनम्। ईशावास्य उपनिषदको पहिलो मन्त्र हो यो। के बताइन्छ? यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई ईश्वरले ढाकेको छ, ईश्वरले वास गर्नुभएको छ, ईश्वर प्रवेश गर्नुभएको छ। ईश्वर मात्रै हुनुहुन्छ। सर्वत्र विश्व ब्रह्माण्डको रूपमा साक्षात् भगवान हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ, ब्रह्म छ। सर्वत्र ब्रह्मै ब्रह्म भएको हुनाले यो सबै ब्रह्मको हो, भगवानको हो, मेरो होइन। मैले जन्मिँदा यो केही पनि ल्याएको थिइनँ। यो संसार बाहिरको संसार पनि ल्याएको थिइनँ, भित्रको संसार पनि छैन मसँग। जहाँ बसेको छु त्यो घर, त्यो परिवार, त्यहाँ भएका धन सम्पत्ति, त्यो पनि मैले जन्मिँदाखेरि केही पनि ल्याएको थिइनँ। कि ल्याएको थियो? हामीले केही पनि ल्याएको थिएन। त ल्याएको थिएन भने कसरी मेरो हुन्छ त? त्यसो भए मेरो भनेर जो अहिले हामी अहङ्कार गरेका छौँ, यो घर मेरो, यति धन सम्पत्ति मेरा, यो यी परिवार मेरा भनेर जो अहङ्कार गरेका छौँ, यो अहङ्कार हो। याद गर्नुहोस्, गरेका छौँ। जन्मिँदा केही पनि ल्याएको थिएन, कसरी तपाईँको हुन्छ? यसमा कहिले विवेक गरेको छ? छैन नि। आउँदाखेरि केही न घर ल्याएको, न धन सम्पत्ति ल्याएको, न परिवार ल्याएको, केही ल्याएको थिएन। अब अहिले चाहिँ कसरी तपाईँको हुने? ल्याउने बेला चाहिँ केही पनि नलिने। गुरु बारम्बार हुन्थ्यो नि, खाली हात आया था, खाली हात जाएगा, मुट्ठी बांध के आया था, मुट्ठी खोल के जाएगा। आउँदाखेरि त खाली हातै आएको थियो नि। यहाँ आएपछि तपाईँलाई कसरी मेरो भन्ने बुद्धि आयो? ल भन्नुहोस् त। अब तपाईँको भने कसरी आयो? किन अर्का वस्तुलाई मेरो भने? अर्काको वस्तुलाई मेरो भन्दैछौँ, याद गर्नुहोस्। अर्का वस्तुलाई मेरो भन्यो भने के होला? डन्डा खानुपर्छ, अरू केही हुँदैन, डन्डा खानुपर्छ। अर्का वस्तुलाई मेरो भन्न पाइँदैन। अहिले बाटो यसो हेऱ्यो भनेदेखि कतैतिर मोटरसाइकल थुप्रै लाइन राखेका हुन्छन् पार्किङ गरेर, कतै गाडी नै हुन्छन्, कतैतिर के स्कुटर, कतै साइकल, विभिन्न राखेका। ए यो मेरो भनेर लिएर हिँड्न पाइन्छ? बाटा राखे त भने मेरो हो लिएर हिँडे भइगयो। पाइँदैन नि। कि पाइन्छ भन्नु त? पाइँदैन। के गरी लगेछ अरे? लगेछ भनेदेखि अब के गर्छ? उसले डन्डा खानुपर्छ। अर्का माललाई मेरो भनेपछि चोर ठहरिन्छ, अनि डन्डा खानुपर्छ। हामीले पनि अर्का वस्तुलाई मेरो भनिरहेका छौँ। यो सारा पदार्थहरू, वस्तुहरू सब जति पनि छ विश्व ब्रह्माण्डमा, यो सबै हाम्रो केही पनि होइन। यो त भगवानको हो, ईश्वरको हो। यो हाम्रो केही छैन। यहाँ आउँदाखेरि केही ल्याएको थिएन, कसरी मेरो हुनु? मेरो भनेर भन्या हुनाले डन्डा पनि खाइरहेका छौँ, पत्ता छैन। बरु त्यो डन्डा खाएको कुरो थाहै छैन। यहाँ त्यो सुँगुरलाई पोखरीमा, दुरन्त आउने पोखरीमा त्यो सुँगुर नुहाउँछ, त्यहीँ लडीबडी खेल्छ, त्यो फोहोर छ भन्ने त्यसलाई थाहै छैन। उसलाई ती मजा आइरहेको छ क्या।
सुँगुरलाई हेर्नुहुन्छ नि काहीँ काहीँ यसो सुँगुर पालेको ठाउँमा गएर देखिन्छ बाटो हिँड्दाखेरि सुँगुर पालेको छ। भक्तपुरतिर गएको त्यहाँ पोखरी पनि रहेछ, सुँगुर पनि धेरै रहेछन्। अनि त्यो पानी पनि दही जस्तै बाक्लो भइरहे। त्यस्तो पानीमा फोहोर दिसा पिसा गरेका सारा फोहोर त्यही छ, गन्दगी कति दिनदेखिको सडे गरेका कुहिएका सामान पनि त्यही छन्। त्यो पोखरीमा त्यो सुँगुर नुहाइरहेछ, त्यहीँ खेलिरहेछ, उसलाई भू गर्दै खेलि पनि रहेका छन्। तपाईँको दृष्टिमा त्यो फोहोरमा खेलिरहेछ, तर सुँगुरको दृष्टिमा त्यो फोहोर भन्ने नै थाहा छैन। सुँगुरलाई थाहा छ, नत्र जाँदैन थियो नि त्यहाँ। फोहोर भन्ने नै थाहा, ती रमाइलो भएको छ, आनन्द आएको छ। त्यस्तै तपाईँ हामीलाई पनि अर्काको सामान चोरेका छौँ, मेरो भनेका छौँ, त्यो भनेर डन्डा खाइरहेका छौँ, त्यो डन्डा खाएको कुरो थाहा नै छैन। सुँगुरलाई फोहोर पनि थाहा नपाए चाहिँ हामीलाई डन्डा खाएको कुरो थाहा छैन। तपाईँले केही डन्डा खाएको छ त? कसैले पिटाएको छ त? छैन। के हो डन्डा भनेको? तपाईँ पूर्ण ब्रह्म हो। तपाईँ के हो? पूर्ण ब्रह्म हो, सनातन हो, अनादिकालदेखि अनन्तकालसम्म रहन्छ। तपाईँको जन्म छैन, तपाईँको मृत्यु छैन, तपाईँलाई रोग लाग्दैन, तपाईँलाई भोक लाग्दैन, शोक लाग्दैन, सर्वत्र व्याप्त हुनुहुन्छ, अखण्ड आनन्द स्वरूप हुनुहुन्छ। त्यस्तो हुँदाहुँदै पनि त्यही डन्डा खाएको हुनाले, अर्का वस्तुलाई मेरो भन्या हुनाले, ममेति बद्धते जन्तु, मेरो भन्या हुनाले बाँधिएर जनावर जस्तै भयो, जन्तु जस्तै भयो। र के अरे भनेदेखि शरीरभित्र कोचेर बस्यो। व्यापक भएको ब्रह्म तत्त्व, चैतन्य स्वरूप, अखण्ड आनन्द स्वरूप जो ब्रह्म हो, व्यापक हुँदाहुँदै पनि एउटा 3 हात भित्ताले बनेको शरीरभित्र अहिले कोचेर बसिरहेछ यहीँभित्र। अनि त्यहाँ बसिरहेछ, म भन्छ, देखाउनेलाई अर्कै देखाउँछ। यस्तो हेर न, म भनेर भन्छ, अहम भन्छ, म भन्छ भित्र, आफूलाई म आत्मालाई लिएर म भन्छ। अनि कुन चाहिँ हो म तपाईँ देखाउँदा भन्दाखेरि शरीर पो देखाउँछ। बुद्धि भ्रमित भइसक्यो। हेर्नुहोस्, एउटा डन्डा त्यो हो, आफू एउटा छ, अर्कै भनेर देखाउनु एउटा ठुलो डन्डा हो यो। अब शरीर हो भनेर भनिसकेपछि यहाँ जन्मिँदाखेरि दुःख भइरहेको छ, जन्म दुःखम, जरा दुःखम, वृद्धावस्थाको दुःख कष्ट, छोरा बुहारीहरूले हेला गर्दाखेरि पाउने दुःख, तलमाथि हिँड्न नसकेर भएर दम फुलेर हुने दुःख, आँखा नदेखेर ठोक्किँदाखेरि हिँड्ने दुःख, कान नसुन्दाखेरि अरूले के भन्छ अर्काले भनेको कुरा सुन्न नपाउँदा दुःख, हिँड्न नसक्दा दुःख, खाएको कुरा पच्न नसक्दा दुःखै दुःख छ। जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम, पुनः मृत्यु दुःख त अझ बाँकी नै छ। त्यो दुःख, यसरी दुःखको भुमरिया पर्नु परेको छ। नजन्मिनेवाला हुँदा पनि जन्मेर दुःख पाएको छौँ, र अन्तिममा गएर नमर्ने तत्त्व हुँदाखेरि पनि मृत्यु हामीलाई प्राप्त हुन्छ। मरिरहेका छौँ, अनन्त कालदेखि जन्म मृत्युको चक्रमा पर्दै जन्मिँदै मर्दै आजसम्म आइपुगेका छौँ। अहिले पनि यो शरीरमा आउँदा पनि जन्मेर आइसक्यौँ, यो शरीर पनि एक दिन मर्छ। ल हेर्नुहोस् त, अविनाशी तत्त्व हो, कहिले मर्दैन, कहिले नमर्ने तत्त्व हुँदाखेरि पनि हामीलाई मृत्यु प्राप्त भइरहेको छ। किन यस्तो प्राप्त भयो? अर्काको वस्तुलाई मेरो भन्ने हुनाले। त्यति हो कारण, केही छैन। ममेति बद्धते जन्तुर न ममेति विमुच्यते, द्वे पदे बन्ध मोक्षाय, ममेति न ममेति च, ममेति बद्धते जन्तुर न ममेति विमुच्यते। बन्धन र मोक्षको 2टा मात्रै शब्द बताएको छ। के त भन्दाखेरि मम र न मम। ममेति, मम भनेको मेरो, मम भनेको मेरो, न मम भनेको मेरो होइन, यति हो। ममेति भनेको मम इति, मम भनेपछि मेरो इति पनि छ त्यहाँ, मम त आयो, इति पनि छ। इति भनेको मेरो भन्ने भावना कहिले हुन्छ त? यो घरलाई मेरो, यी छोराछोरीलाई मेरो, यो धन सम्पत्तिलाई मेरो, यो जग्गा जमिनलाई मेरो, जागिरलाई मेरो, बन्द व्यापारलाई मेरो, जे छ हाम्रो सबै, त्यसलाई मेरो भन्ने कहिले हुन्छ त? त्यो इति शब्दले केलाई देखाउँछ भन्दाखेरि शरीरलाई म भनेपछि मात्रै आउँछ त्यो। त्यस कारणले इति शब्दले शरीरमा म, अनि शरीरसँग सम्बन्धितमा मेरो, यसरी आयो ममेति, मम इति। त्यो मेरो भन्ने हुनाले बद्धते जन्तु बन्यो। अब त बाध्यो, अब पशु भयो। कहाँ मान्छे भन्ने ठाउँ त पशु पो भयो, जन्तु जनावर पो भएछ। शरीरलाई
अविनाशी तत्त्व आफू हुँदाहुँदै पनि मरणशील शरीरलाई म भनेर भन्नेवाला व्यक्ति पशु नभए के हुन्छ ल भन्नुहोस्। कहिल्यै मृत्यु हुँदैन उसको। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। अखण्ड आनन्द स्वरूप भएको, कहिल्यै जन्मिँदैन, कहिल्यै मर्दैन, यस्तो आफू हुँदाहुँदै पनि शरीरलाई म भने हुनाले जन्मिरहेछ, मरिरहेछ। अर्को वस्तुलाई म भनेर भन्नु, यसको कस्तो विपरीत ज्ञान भयो यसलाई। यो अज्ञान मात्रै भइरहेको ठिक थियो, बरु यसलाई ज्ञान भएन, आफू आत्मा हुँ ब्रह्म हुँ भन्ने कुरा यसलाई ज्ञान भएन त भएन। अब फेरि गुरुले बताएपछि ज्ञान होला, ठिकै थियो। त्यो त्यतिसम्म केही थिएन, अज्ञान हुन्छ जसलाई पनि त्यो बताएपछि ज्ञान भइहाल्थ्यो। तर यहाँ त विपरीत ज्ञान भयो, भ्रम बुद्धि भयो, विपरीत ज्ञान। अर्कै बुद्धि भयो, म त शरीर हुँ भन्ने अर्को बुद्धि पो भइदियो। अर्को बुद्धि भइदियो हुनाले जन्तु जस्तै भएर जनावरै भयो, पशु बुद्धि नै भयो उसको। पशु बुद्धि यो सुखदेव स्वामीले भन्नुभएको, मैले भने होइन नि। फेरि हामीलाई यसरी पशु भनेर भन्नु होला, मैले भने होइन। सुखदेव स्वामीले ब्रह्मको उपदेश गर्दै राजा परीक्षितलाई भनेको अन्तिम उपदेशमा त्वं तु राजन् मरिष्यति पशु बुद्धि मिमां जहि न जात प्रागभूतोद्य देहवत्वं न नङ्क्षसि। पशु बुद्धि मिमां जहि, यो पशु बुद्धिलाई त्यागिहाल्नुहोस् महाराज, भएन यस्तो। तपाईँ त पशु बुद्धि लिएर बस्नुभएको रहेछ। तपाईँ त आज 7 दिन भइसक्यो मैले कथा सुनाएको, श्रीमद् भागवत अमर कथा सुनाएँ। अमर कथा सुनेको व्यक्ति के हुन्छ, अमरै हुन्छ, कहिले मर्दैन। तर तपाईँ त आज 7 दिन भयो तक्षकले आएर मलाई टोक्छ म मर्छु भन्ने यो बुद्धि गर्नुमा छ। यो बुद्धि भनेको पशु बुद्धि हो, म आफू मर्छु भन्ने बुद्धि पशु बुद्धि हो, छोडिहाल्नुहोस् भन्नुहुन्छ। त्यसै गरी तपाईँ हामीले पनि यदि शरीरमा म बुद्धि गरेका छौँ भने छोडिहालौँ, यो बुद्धि पशु बुद्धि हो। राजा परीक्षित छोडे, मुक्त भए। हामीले छोडेनौँ, मुक्तको अनुभूति भएन, यति कुरा हो। त्याग भनेको यो हो, त्याग। भित्रबाट त्याग गर्नु पर्यो, बाहिरबाट त्याग गर्नु जरुरी छैन। तपाईँले यो शरीर लिएर हिँड्नुहोस्, खानुहोस्, लाउनुहोस्, तर भित्रबाट यो शरीर म होइन, शरीर म होइन। यो शरीर, तपाईँ त अविनाशी तत्त्व हो, तपाईँ सधैँ हुनुहुन्छ, नित्य हुनुहुन्छ। भूतकालमा पनि हुनुहुन्थ्यो, वर्तमान कालमा पनि हुनुहुन्छ, भविष्यकालमा पनि हुनुहुन्छ। तपाईँको अभाव कहिल्यै छैन। अहिले जागतमा हुन्छ, स्वप्नमा हुन्छ, सुसुप्तिमा हुन्छ। यो शरीर नि, शरीर त 2-3टा काल मध्ये एउटा कालमा छ, 3 अवस्था मध्ये एउटा अवस्थामा छ। हेर्नुहोस्, भूतकालमा यो शरीर थिएन। कसरी यो नित्य सत्य हुन्छ र अनि यसलाई म भन्नुहुन्छ? तपाईँ त सत्य हो, तपाईँ नित्य स्वरूप हुनुहुन्छ, तपाईँ नित्य हुनै पाउनु भएन। शरीरलाई म भने आउनाले शरीर भूतकालमा थिएन, जन्मिनुभन्दा पहिले थियो त? थिएन नि। मरेपछि फेरि हुन्छ त? हुँदैन नि। त्यसैले भविष्यमा पनि हुँदैन। भूत र भविष्य दुइटैमा हुँदैन शरीर, अहिले वर्तमानमा मात्रै भएको हो। अब शास्त्र के भन्छ यहाँ भनेदेखि आदा अन्ते चयन्नास्ति वर्तमाने तथा वितथै सदृशा सन्तो वितथा इव लक्षितः। जुन वस्तु आदिमा पनि थिएन, अन्त्यमा पनि हुँदैन भने अहिले देखेको बेलामा पनि नभएकै मान्नु पर्छ। यो सिद्धान्त हो। आदा भनेको आदिकालमा, पहिले सुरुमा, अन्त्य भनेको अन्तिममा गएर। आदा अन्त्य च यन्नास्ति, जो छैन। उदाहरण के दियो? रज्ज्वां भुजङ्गम इव प्रतिभासितं वै प्रातस्मरामि तमसः परमर्कवर्णं पूर्णं सनातनपदं पुरुषोत्तमाख्यम् यस्मिन् इदं जगत्शेषमशेषमूर्तौ रज्ज्वां भुजङ्गम इव प्रतिभासितं वै। रज्ज्वां भुजङ्गम इव यति मात्रै लिनु खोजेको अहिले। डोरीमा सर्प देखा परे झैँ, सन्ध्याकालमा डोरीमा सर्प देखिन्छ। त्यो सर्प भएको कि नभएको देखिरहेको छ नि, डराइरहेको छ, जान सकेका छैन। भएको कि नभएको भन्दाखेरि आधा भनेको आदिमा दिउँसोको बेलामा सर्प थिएन, डोरी थियो त्यहाँ। अन्त्य भनेको त्यहाँ बत्ती बालेर हेरेपछि अथवा भोलिबाट उज्यालो भएर गएर हेरेपछि त्यहाँ सर्प हुँदैन, डोरी नै देखिन्छ। आधा अन्त्य चयन्नास्ति। हिजो उज्यालोमा हेराइ पनि त्यहाँ थिएन, भोलिबाट उज्यालो हेरे पनि त्यो छैन। आदिमा पनि छैन, अन्त्यमा पनि छैन सर्प।
भने वर्तमानेपि तत् तथा वर्तमान कालमा अहिले सर्प देखाए बेलामा पनि त्यो त्यस्तै हो। त्यो त्यस्तैको अर्थ नभएकै हो। त्यो देखिया सर्प होइन, नभएकै हो। त्यहाँ किन देख्यो त? भ्रमले देखा परेको छ, केवल भ्रमले। डोरीको सर्पको त तपाईँलाई आउँछ दृष्टान्त चाहिँ बुझ्नुहुन्छ। दृष्टान्त पनि त्यसै गरी बुझ्या भए पनि हुन्थ्यो, तर त्यो बुझ्नमा आउँदैन। आधा अन्त्य भनेको आदिमा जन्मिनुभन्दा पहिले यो शरीर थिएन, अन्त्य भनेको मरेपछि यो शरीर फेरि रहँदैन। आधा अन्त्य चयन नास्ति। वर्तमाने भए अहिले चाहिँ देखा परेको छ नि यो शरीर हाम्रो। वर्तमानेपि तथा अहिले पनि यो शरीर हुँदा पनि यो शरीर म होइन भनेर भनिदिइहाल्नुहोस्। तपाईँ भनिदिइहाल्नुहोस्। पहिला पनि यो शरीर थिएन, पछि पनि हुँदैन भने अहिले पनि नभएकै मान्नुहोस्। तर मान्न सक्नुहुन्न, सक्दैन नि। किनकि यसमा यसरी तादात्म्य ध्यास भएको छ, लेसारेको छ, जाँदै जाँदैन। शरीरमा म भन्ने बुद्धि हट्दैन। कस्तो गाह्रो छ यो हट्नलाई। मुखले त भन्छौँ यो कस्तो छ, कसरी टाँसिएर बसेको छ भनेदेखि जति गरे जति सुने पनि गइरहेको छैन। अभ्यास पुगेको छैन। उदाहरण के नि, हजुरबाको पालामा सेल पकाउन राखेको ताई हो। ताई थियो नि, ताई सेल पकाउने ताई हजुरबाको पालाको अहिले होइन। त्यो हजुरबाको पालाभरि हजुरबा कति वर्ष बाँच्नु? 90 वर्ष 95 वर्ष बाँच्नुभयो। 95 वर्ष सेल पकाएको ताई। अंशको लिँदाखेरि बाको भागमा त्यही ताई परेछ। अब बा पनि 90 वर्ष बाँच्नुभयो, अनि बाको पालामा 90 वर्षभरि त्यही ताईमा सेल पकाइयो। अब त्यही ताई अब अहिले अंश भण्डारमा तपाईँको भागमा पर्यो। तपाईँ पनि 50, 60, 70 वर्ष भइसक्नुभयो। त्यतिभरि सेल पकाउनु भयो। त्यो ताई कहिल्यै माझा छैन, बाहिरपट्टि माझा छैन। ताई माझा छैन। मान्छे कसैले पनि ताई बाहिरपट्टि माझा देखिँदैन। यसो हेर्दाखेरि अब तपाईँ त्यसलाई मजासँग बालुवा लाएर घोटेर मात्छु भनेर दिनभरि लाए पनि त्यो कालो जान्छ र? सेतो झल्ल हुन्छ र? हुँदैन। दिनदिनै पकाउने ढिँडा ताके झललल्ल हुन्छ। ढिँडो पकाउने ताके झललल्ल हुन्छ। त्यही फलाम हो। तर सेल पका हजुरबाको पालाको त्यो ताई मरे पनि उज्यालो हुँदैन। काला कालै जति गरे पनि जाँदैन। हो त्यसै गरी हजुरबाको पाला त 3 पुस्ता मात्रै हो। हजुरबा, बा, तपाईँ 3 पुस्ताको मात्रै त कालो गएन भने यो अन्तःकरणमा, यो मनमा यो शरीर म हुँ भन्ने बुद्धि कहिलेदेखि आयो भने 3 पुस्ता होइन, अनादिकालदेखि। अनादिकालदेखि आइरहेको छ। यस्तो आएको हुनाले त्यो म भन्ने बुद्धि शरीरमा आएको हुनाले अहिले नै एक्काइस म तिमी यो शरीर होइन भन्ने बित्तिकै कोही बुझ्नेवाला छैन। त्यो कालो नगए चाहिँ यहाँ पनि जानेवाला छैन। त्यो यसरी लेसारेर बसेको छ। असाध्य गाढा भएर बसेको छ। अभ्यास नै छ। दिनदिनै छिनछिनै नित्य निरन्तर तैल धारावत। तैल धारा भनेको तेल र खन्याउने भाँडो र थाप्ने भाँडो तेल खै छुटिँदैन। धारो एउटै धारो हुन्छ, अलिकति पनि छुटिँदैन। त्यस्तै तपाईँको चिन्तन पनि ब्रह्मचिन्तन, आत्माको चिन्तन। आत्माको चिन्तन भनेको आत्माको आकार छैन, के चिन्तन गर्ने? निराकार भएर बस्ने। ब्रह्मको चिन्तन भने पनि निराकार भएर बस्ने, केही नचिताइकन शान्तमा बस्ने। योभन्दा अगाडिको प्रसङ्गमा आयो, मनलाई शान्त गरेर बस्यो भने के हुन्छ? अखण्ड आनन्द हुन्छ। कसरी गर्ने नि? त्यसैदेखि एकान्तमा बस्नुहोस्। एकान्तमा बस्ने बित्तिकै शान्त भएर एकान्तमा बस्नु। केही अगाडि केही नआएर शान्त बस्नुहोस्। बाहिर विषय केही पनि छैन। नभएपछि इन्द्रियहरू जाँदै जाँदैन। बाहिर वस्तु भएन त्यहाँ यहाँ यस्तो रहेछ, यहाँ यस्तो गर्न पाए हुन्थ्यो, त्यो जान्छ। इन्द्रिय जान्थ्यो, जानै पाएन। त इन्द्रिय नगएपछि मन पनि जाँदैन। मनले यस्तो गर्नु पाए हुन्थ्यो, यस्तो खानु पाए हुन्थ्यो, यस्तो गर्नु पाए हुन्थ्यो, यहाँ यस्तो चिज रहेछ, अब यस्तो भोग गर्न पाए हुन्थ्यो भनेर मन पनि जाँदैन। ल अन्त एकान्त सेवनबाट इन्द्रिय निग्रह, इन्द्रिय निग्रहबाट मन निग्रह, मन निग्रह, चित्त निग्रह भइसकेपछि वासना कहाँ आउने? मन नै छैन भने वासना कहाँबाट आउने? वासना नै आउँदैन। त वासना नै आउँदैन भने अखण्ड आनन्दको अनुभव भइरहन्छ। हो त्यसैले चित्तका वृत्तिहरूलाई रोक्नु। योग चाहिँ यहाँसम्म पुग्यो। योग चित्तवृत्ति निरोध यहाँसम्म पुग्यो। तर त्यो कतिबेर रोक्ने? अनादिकालदेखि बाहिर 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 डुल्न पल्केको यो हाम्रो मन, हाम्रो चित्त बाहिर बाहिर डुलिरहन्छ। डुलुवा छ, यो असाध्य डुलुवा छ। यसलाई समातेर राख्न सक्दैन। यो खेर पहिला बच्चामा भनिन्थ्यो, सिक्रीले बाँध्दा पनि भएन,
दामलाले बाँध्दा पनि मान्दैन भने जस्तै यो मन त्यस्तै छ। तपाईँले यो मनलाई दामलाले बाँध्न पनि सक्नुहुन्न, सिक्रीले बाँध्दा पनि सक्नुहुन्न। यो फुत्त फुत्केर विषयतिर गइहाल्दछ। यसको यो यस्तो बलवान छ, मोटो भइसक्यो, बलियो भइसक्यो। विषय चिन्तन गर्दा गर्दा हामीले छोडिदियौँ हाम्रो मनलाई। छोडिदियो हुनाले यो बलियो भएर आएको छ। अहिले यो चित्त, यो मन एकदम बलियो भएको छ। बलियो भएर आएर यस्तो गर्यो कि तपाईँ हामीलाई नै पछारिदियो, ढाकिदियो, उल्टो ढाकिदियो र उसको रजाइ चलिरहेको छ। मनको मनोराज्य भइरहेको छ यहाँहरूलाई। उसलाई काहीँ जान मन लाग्यो, अब हिँडिहाल्छ, ऊ रोकिँदैन। मनले भनेपछि यिनीहरू लुरु जानुपर्छ, लुरु जानुपर्छ। हेर्नुहोस्, कसैलाई काहीँ जान मन लाग्यो, जहाँसुकै होस् त्यो जान मन लाग्नुपर्छ। मन लाग्यो भने जान्छ न, जाँदैन। आज फिल्म हेर्न जाउँ, तपाईँहरू त जानुहुन्न। तपाईँका छोराछोरीले सोध्नुहोस्, आज फिल्म यस्तो नयाँ सो आएको छ अरे फलाना ठाउँमा, यस्तो जाउँ भने ल जाउँ। मन लाग्यो नि, मन लाग्यो, मन जाने मन लाग्यो। अब इन्द्रिय अगाडि सबै कर्मेन्द्रिय गोडा हिँडि थालिहाल्छ, जाउँ है, हिँडिहाल्छ। अब ज्ञानेन्द्र आँखाले फिल्म हेरिहाल्छ, अब कानले पनि सुनिहाल्छ, त्यहाँका कुराहरू गइहाल्छ। तपाईँलाई सोध्यो भनेदेखि मलाई जाने मन छैन, मन छैन तपाईँ जानुहुन्न। मन लाग्यो गइहाल्छ, मन लागेन जाँदैन। मनको कुरा हो हेर्नु, सबै कुरा सबै मन मनोराज्य। त्यस कारण मनोराज्य हो, सबै कुरा मनोराज्य भइरहेको छ। मनले जता जता भन्यो त्यतै जान्छ मान्छे। तर शास्त्रले के भन्छ, मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति वानरा, शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति ते नरः। मनमा जे आयो त्यो गर्दै हिँड्ने के हो, बाँदर हो। बाँदरलाई जे मन लाग्यो त्यो गरिहाल्छ। म त यो यत्र गच्छन्ति, मनमा जे आएको त्यो गरिहाल्छ नि। तत्र गच्छन्ति वानरा, बाँदर त्यतै जान्छ, मनमा आएको कुरा गर्न खुर्को गइहाल्छ। तर शास्त्राणि यत्र गच्छन्ति, शास्त्रले देखाएको बाटोतिर जाने मान्छे चाहिँ तत्र गच्छन्ति ते नरा, ती मानिसहरू हुन्। ती शास्त्रले बताएको मान्छे जान्छन्, शास्त्रविद कर्म गर्छन्, शास्त्र निषिद्ध कर्म गर्दैनन्। बाँदर र मान्छेको यसरी क्याटेगोरी पनि छुट्याइरहेछ। त हामीले के गर्नु पर्दाखेरि मनलाई नियन्त्रण, सबभन्दा ठुलो अपरेसन भनेको मनमा रहेछ। जुन वस्तुलाई पक्राउन सकिँदैन, सर्जरी गर्न र चिरेर निकाल्न पनि सकिँदैन, त्यसलाई झिकेर साफसुग्घर पारेर धोइ पखाली गरेर फेरि राखौँ भने त्यो पनि सकिँदैन। मन त्यस्तो छ। तर भयभरको वासनाहरू त्यही छ, गन्दगी मैलोहरू जम्मै त्यही मनभित्र, त्यही अन्तःकरणमा, त्यही चित्तमा बसिरहेका छन्। अनादिकालदेखिका कर्मका वासनाहरू, शुभ कर्म र अशुभ कर्मका, पाप र पुण्यको सबै त्यही मनमा बसिरहेको छ। सञ्चित कर्मको रूपमा त कति हो, कति बताएरै छैन, साध्य छैन। अहिले यसै जन्ममा पनि जो प्रारब्ध भोग्न आइरहेका छौँ, अहिले हामीले गरेका कर्मका सम्पूर्ण वासनाहरू पनि यही मनमा आएर बसिरहेका छन्। जबसम्म मन शुद्ध हुँदैन तबसम्म हामीले परमात्मालाई प्राप्त गर्न सक्दैनौँ। यदि तपाईँको हातमा ऐना छ, तर कस्तो छ भनेदेखि मैलो लागेको छ, गाजल साजल पत्या ध्वाँसो साँसो झर्या र हल्लिरहेको छ, टलपल गरेर हल्लिरहेको छ, त्यस्तो छ तपाईँको हातमा ऐना भने त्यो ऐनामा मुख प्रष्ट देख्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिँदैन। किन? मैलो लागेको छ, ऐनामा मैलो लागेको छ, पुरा धुवाँ धुलो कालो गाजल सारा पत्या छ, आफ्नो अनुहार देखिरहेको भने देखिँदैन। फेरि त्यसमा यहाँ हल्लिरहेको छ, प्रष्ट कसरी देखिनु? देख्न सकिँदैन। त्यसै गरी तपाईँ हाम्रो मन पनि, मनरूपी ऐना पनि के छ, अनादिकालदेखिको विषय चिन्तन गरे हुनाले त्यो विषय चिन्तनको कारणले गर्दाखेरि मैलो भएको छ, असाध्य मैलो भएको छ। र फेरि पनि यहाँ अहिले पनि विषयतिर दौडिरहेको हुनाले यो मन विषयतिर दौडिरहेको हुनाले चञ्चल चञ्चल भइरहेर हल्लिरहेको छ। यो मन हल्लिरहेको हुनाले आफ्नो आत्मा, आफू भनेको आत्मा, आफ्नो अनुहारको अर्थ आफ्नो स्वरूपको अनुभव हुँदैन। कस्तो छ र अनुभव हुँदैन। त्यो मैलो लागेको ऐनामा मुखको अनुहार नदेखे चाहिँ अन्तःकरणमा पनि आत्माको अनुभव हुँदैन, किनकि मैलो छ, धुवाँ धुलो कालो मैलो छ, हल्लिरहेको छ, चञ्चल छ। अब यो मल र विक्षेप दुईटैलाई हटाउनु छ। मल भनेको त्यहाँ भएको धुलो कालोहरू हो
विक्षेप भनेको हल्लिरहनु हो त्यसलाई त्यो हातमा राखेको ऐनालाई मजासँग पुछ्यो, त्यहाँ लागेको धुलो धुवाँ गाजल पोत्या जम्मै कपडाले सफा पुछ्यो, सफा पारेर राख्यो र हल्लन पनि छोडिदियो, रोक्यो, टक्क रोकिदियो भने ऐना सफा भयो। हल्ल्या पनि छैन, टक्क रोक्यो भने तपाईँको मुखको प्रतिबिम्ब यहाँ पर्नलाई कसैले रोक्न सक्छ कि सक्छ होला भन्नु त? कसैले रोक्न सक्दैन। ब्रह्मा सृष्टिकर्ता ब्रह्माजी हो, ऐना सृष्टि गरे पनि, यो अनुहार सृष्टि गरे पनि सृष्टिकर्ता ब्रह्माजी हो। ब्रह्माजीले त्यो ऐनामा यसको मुखको प्रतिबिम्ब नपरोस् भनेर भन्नुभयो भने पनि त्यो रोकिँदैन, परेरै छोड्छ। पात्र ठिक हुनु पर्यो, ऐना पात्र हो देखिने, प्रतिबिम्ब देखिने पात्र ठाउँ ऐना सफा हुनु पर्यो, शुद्ध हुनु पर्यो, नहल्लेको हुनु पर्यो। त्यो हुने त्यो देखिहाल्दछ। त्यसै गरी तपाईँको भित्र आत्माको अनुभव गर्नुको लागि मनसैवानुद्रष्टव्यम, शास्त्रमा बताइयो। के द्वारा जान्छ आत्मालाई, त्यो ब्रह्मलाई अखण्ड आनन्दको अनुभव कसले गर्ने? मनसैवानुद्रष्टव्यम, मनद्वारा नै जानिन्छ है। यसलाई मनद्वारा जाने भएको हुनाले यो मन पनि अनादिकालदेखिको विषय चिन्तनले गर्दाखेरि मैलो लागेको छ, कालो भएको छ। यसलाई पुस्नु पर्यो, यसलाई पुस्नु पर्यो। अब शुभ कर्मद्वारा, निष्काम कर्मद्वारा, शुभ कर्म रूपी लुडो, भाँडा मान्ने लुडो हुन्छ नि, शुभ कर्म रूपी लुडो, त्यो लुडो लाउनु पर्यो। निष्काम कर्म रूपी जल, त्यो शुभ कर्म पनि कामनाले होइन, म यस्तो काम गर्छु हे पशुपतिनाथ, हे गणेशजी, म चाहिँ 108 लड्डु चढाउँछु, मलाई जाँचमा पास गराइदिनुहोस् भनेर होइन। त्यो सकाम भयो, त्यस्तोले हुँदैन। गरे त धर्म हो, शुभ कर्म गरे पनि हो, त्यस्तो सकाम होइन। निष्काम पूर्वक शुभ कर्म रूपी लुडो र निष्काम कर्म रूपी जल, पानी हालेपछि त्यसले घोटिसकेपछि त्यो सफा हुन्छ, त्यो होइन सफा हुन्छ। अब भगवानको भक्ति रूपी निश्चलता, जो भगवानको भक्तिमा लाग्दाखेरि उसले ध्यान गर्छ, सविकल्प समाधिमा पुग्छ, भगवानको रूपको चिन्तन गर्छ, पाउदेखि शिरसम्म, सिधै पाउसम्म चिन्तन गरिरहन्छ। त्यतिखेर मनले चिताइरहे पनि हो, कहिले पाउको चिन्तन गर्छ, कहिले घुँडाको, कहिले जाङको, कहिले उदरको, कहिले वक्षस्थलको, कहिले कण्ठको, कहिले ललाटको चिन्तन गरेको छ। मन चलि पनि रहेछ, मन चलिरहेको हो, तर मन चलिरहँदाखेरि पनि भगवानदेखि बाहेक अन्त कहीँ गएको छैन, कहीँ गएको छैन, भगवानमै छ, भगवानकै रूपमा मात्रै छ। यो सविकल्पको कुरा गर्दैछु म हो। यस्तो बेलामा मन अन्त कहीँ पनि जाँदैन, भगवानमै बसिरहेको छ, अन्त कहीँ पनि जाँदैन। त्यसै गरी भगवानको भक्तिद्वारा निश्चल भएको मन, अन्त कहीँ पनि नगएको मन, स्थिर भएको मन हो। यो स्थिर भएको मनले गर्दा के हुन्छ, त्यो हल्लिरहेको ऐनाहरूले चाहिँ चित्त घुमिरहेको विषयमा गएको जो मन हो, गइरहेछ, हल्लिरहन्थ्यो, अब हल्लिन पनि पाउँदैन, किनकि उसले भगवानको चिन्तन गरिरहेछ। मन चलिरहे पनि हो, तर ब्रह्म बाहेक, भगवान बाहेक कहीँ पनि गएको छैन। त्यस्तो द्वारा के हुन्छ त, निश्चल हुन्छ। सविकल्पद्वारा निश्चल हुन्छ पहिला, त्यसपछि अब निर्विकल्प सुरु हुन्छ। सविकल्पमै काम सकिन्छ उसको, निर्विकल्पको त उसको परमानन्द प्राप्तिको लागि हो। त स्थिर भएर बस्ने बित्तिकै अब मन रूपी ऐनामा मैलो पनि लागेको छैन, पखालिहाल्यो शुभ कर्मले, निष्काम कर्मले, भगवानको भक्तिद्वारा निश्चल पनि भइहाल्यो। अब निश्चल र निर्मल र निश्चल भएको मनमा आत्माको, ब्रह्मको अनुभूति स्वतः भइहाल्दछ। स्वयं प्रकाश ब्रह्म, स्वयं अखण्ड आनन्द स्वरूप ब्रह्मको अनुभव स्वतः हुन्छ, कहीँबाट खोजेर ल्याउनु पर्दैन। त्यो ब्रह्म तपाईँभित्रै छ, अन्त कहीँ पनि छैन, अहिले यहीँ भित्र बसिरहेको छ, त्यही आत्मा हो। आत्मा तपाईँ नै हो। अयम आत्मा ब्रह्म, वेद माता श्रुति भगवती बताउनुहुन्छ, अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। तपाईँ आत्मा हो, यो आत्मा के हो, ब्रह्म हो, अब भगवान हो। अब आत्मा र ब्रह्ममा भिन्नता छैन है, अब द्वैत छैन, भेद छैन, सांख्यको जस्तो भेद होइन, एउटै हो। आत्मा जो हो, ब्रह्म त्यही हो, ब्रह्म जो हो, आत्मा त्यही हो। अहम ब्रह्म परम धाम, ब्रह्माहम परमम पदम, यी दुइटै, अहम र ब्रह्म, ब्रह्म र अहम, दुइटा
दुइटै एकै हुन्। याद गर्नुहोस्, यस्तो जसले निश्चय गर्छ उसको एकाकार स्वतः भइरहेकै छ। यही बुझ्नु नै सत्सङ्गमा आए मात्र बुझिन्छ, अन्यत्र बुझ्न सकिँदैन। सत्सङ्गको महिमा त्यो हो जसले भेद ज्ञानलाई हटाएर अभेद ज्ञानमा पुर्याइन्छ। जीव भावलाई हटाएर आत्मा हुँ भन्दछ, शरीर भाव हटाएर म आत्मा हुँ भन्छ। श्रुति भगवतले तिमी आत्मा त ब्रह्म हौ, अब जोड दिनुहुन्छ फेरि तिमी त ब्रह्म हौ। ब्रह्म भावमा पुग्छ। कहाँ अनादिकालदेखि जन्मिँदै मर्दै गर्दै आएको जीवात्मा तपाईँ हामी यहाँ सत्सङ्गमा आएपछि त कहिल्यै नमर्ने, कहिल्यै पनि रोग नलाग्ने, यस्तो कहिले नजन्मे यस्तो ब्रह्मस्वरूप सर्वत्र व्याप्त भएको अखण्ड आनन्द स्वरूप जसलाई पाएपछि पाउन केही पनि बाँकी रहँदैन। त्यस्तो स्वरूप पाउन सकि नै रहेछ, आफ्नै स्वरूप रहेछ, यहीँ रहेछ भनेको बुझिन्छ। अब यही बुझ्नु के हो? यही बुझ्नु चाहिँ मानव जीवनको एकमात्र उद्देश्य हो। अरू उद्देश्य यहाँ आएको भोगका लागि होइन, योगका लागि हो। जीवात्माको परमात्मासँग साथ एकता नै योग हो, यही प्रयोजन हो। यसै प्राप्त गर्नु मानव जीवनको लक्ष्य हो। बाँकी प्रसङ्ग फेरि भोलि गरिनेछ, आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।